एकै प्रकारको प्रजातिको फुलहरू फुल्छ, एकै प्रकारको रङ रोगन लगाइएको छ, त्यो एभेन्यू सिटी हो। त्योभन्दा माथि जानु भन्दाखेरि ब्लु हार्ट सिटी भन्ने आउँछ, असाध्यै धेरै राम्रो। तपाईँ एभेन्यू सिटीको परिक्रमण भरदेखि नै सुकेर गर्नुहुन्छ, भोलिपल्ट बिहानदेखि उठेर कार्यक्रम गर्नुहुन्छ। कार्यक्रम बनाउँदाखेरि हाम्रो बानी के छ भने वी फोकस अन स्टाइल्स नट अन सब्सटेन्स नट अन रिजल्ट। हामी सधैँ स्टाइलमा फोकस गर्छौँ, म त्योभन्दा ठुलो मैले अगाडि आसनहरू गर्न पाउनुपर्छ, त्योभन्दा अगाडि मैले गर्न पाउनुपर्छ, त्योभन्दा म अगाडि बस्न पाउनुपर्छ, मलाई त्यसले मेरो नाम कहिले भनेन, मेरो त्यसले थर कहिले भनिदियो अथवा मिलाएर भनेन। स्टाइल्स, यो दाहिनेपट्टि बस्नुपर्ने बायाँपट्टि बस्नु, स्टाइल्स, हामी स्टाइलमा फोकस गर्छौँ। सब्सटेन्स, कन्टेन्ट के हो, हामीले दिन खोजेको के हो, दिन खोजेको 36 घन्टामा यदि डायरी आउँछ नगरपालिकाको सम्पूर्ण परिचयको डायरी काम गर्न सकिन्छ, वी क्यान डु, तपाईँ हामी सँगै काम गर्न सकिन्छ। यो पार्टीको फलम धातु मान्छे, त्यो धातु मान्छे, त्यसले ल्याएको प्रस्तावमा मान्दैन भन्नु भने जाँदैन अगाडि। आजको 21 शताब्दीमा सबैभन्दा जटिल विषय मानव सम्बन्ध व्यवस्थापन हो। मानव सम्बन्ध व्यवस्थापनको सबैभन्दा पहिलो पक्ष समन्वय हो। समन्वय सम्झाखेरि हामीले व्यक्ति नगरपालिकामा सबैभन्दा छिटो निर्वाचन किन सम्पन्न गर्यौँ, मतगणना किन सम्पन्न गर्यौँ भने हामीले राजनीतिक समन्वय समिति बनाएका थियौँ। प्रत्येक समस्यामा उहाँहरू हामीसँगै बस्नुपर्ने समस्याको समाधान गर्नुभयो, उहाँहरूलाई हार्दिक झोकेर नमन गर्छु। यही हो समन्वय गर्ने भनेको, समन्वय गर्ने भनेको सम्पर्क गर्ने, सञ्चार गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, चारवटा सहयोग गर्ने समन्वय हुन्छ। वडा नागरिक मञ्च थामिदिनु भएको तपाईँको वडा कति वर्षदेखि, 10-12 वर्षदेखि वडा नागरिक मञ्चहरूले थामिदिनु भएको छ, सामाजिक परिचारहरू थामिदिनु भएको छ, अनि त्यसमा राजनीतिक समितिहरू हुनुहुन्छ, राजनीतिक परामर्श समिति हुन्छ, उहाँहरूले काम गरिदिनु भएको छ, कोटिङ स्टेट्स प्लानिङ प्रोसेस भन्नुभएको छ, सहभागितामूलक विकास गर्ने भन्नुभएको छ, कति धेरै काम गर्नुभएको छ। तिनै वडा नागरिक मञ्चमा सक्रिय भएको धेरै मान्छे अन्त मैले देखिरहेको छु। विकास राजनीतिक प्रक्रिया हो, राजनीतिक प्रक्रियामा तपाईँ वडा नागरिक मञ्चमा सहभागी हुनुहुन्थ्यो, तीवटा नागरिक मञ्चमा बसेर काम गर्नुहुने सम्पूर्ण पदाधिकारीप्रति म यति बेला झुकेर फेरि नमस्कार गर्न चाहन्छु। तपाईँहरूले बिग्रिन नदिकन प्लानिङ प्रोसेस योजना पद्धतिलाई जोगाइदिनु भएको छ, जनताका दुःखमा सुनिदिनु भएको छ। अब निर्वाचित प्रतिनिधि आउनुभयो, तपाईँहरूको यसभन्दा अघिको क्रिएसनको लागि आभार। अब वडामा तपाईँहरूले वडा नागरिक मञ्चमा सहकारी गर्नुहोस्, ब्रेन्स, नन अफ अस इज एज स्मार्ट एज अल अफ अस। म जतिसुकै पढे पनि म एक्लै त्यति जान्दिनँ जहिले तपाईँहरूमा सबै जान्दा छौँ, यो कुन पार्टीको हो, यो कुन पार्टीको म विचार दिन भन्नु भने पछि बढ्नुहुन्छ, सँगै काम गर्नु अघि बढ्नुहुन्छ, चारजनाले ढुङ्गी यो धकेले भने अगाडि बढ्छ, कसैले गराउ धकेल नि, कसैले गराउ धकेल नि, के हुन्छ बुझ्नुभएको थियो। यति बेला म सुनाउन चाहन्छु, मेयर नगर प्रमुख पदका निकटतम प्रतिस्पर्धी हुनुहुन्थ्यो हरि नेपालले मलाई कल गरेर के टिकाउनु भएको छ भने, महत्त्वपूर्ण अवसर थियो नगरवासीहरूलाई मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्ने, अनि भोलि मेरो सहकारी तपाईँहरूसँग सँगै रहन्छ भन्ने अवसर पनि पाएको थिएँ, तर पोखरामा पसेँ, विभिन्न प्राविधिक कारणले माग्न सकिनँ, मेरो तर्फबाट हार्दिक आभार सुनाइदिनुहोस् भनेर मलाई खबर भएको छ, मैले तपाईँलाई निवेदन गरेँ। भोलि हामी सबैको प्रेरणालाई, सबैको विचारलाई, सबैको मार्गदर्शनलाई समेटेर एकत्रित गरेर अगाडि बढ्छौँ। मेरो अन्तिम मुद्दा छ शासकीय प्रबन्धको विषयमा, गभर्नेन्स मोडल, विश्वका नवीनतम मोडलमा अहिले के आएको छ भने गभर्नेन्स मोडल के भने कम्युनिटी गभर्नेन्स मोडल हो। अब शासन गर्ने कर्मचारीले होइन, नेता कर्मचारी दुवै मिलेर पनि होइन, निजी क्षेत्र नेता कर्मचारी मिलेर पनि होइन, अब गभर्नेन्स गर्ने भनेको कसो त कम्युनिटी हो, समुदायले हो। तपाईँको यहाँदेखि त्यहाँसम्म टोल छ, 80 घरको टोल हो, 80 घरका टोलको एउटा समिति बनाउनुहोस्, त्यो समितिले के काम गर्छ, यहाँ बाटो छैन, त्यहाँ पानी छैन, फलाना घरमा पानी आएन, फलानाले एकैकै फोरमा लिएको वर्तमानमा पोलेकै ठुलो मिसाएर राखेर सुझाएर राखेको छैन, यो कुरा नगरपालिकामा उठाउनुहुन्छ, यो कुरा कहाँ उठाउनुहुन्छ, तपाईँको वडा कार्यालयमा उठाउनुहुन्छ, अनि गभर्नेन्स हुन्छ। प्रत्येक घरको मान्छेले आफै जान्नु पऱ्यो नि, मेरो बच्चाले खोप लाग्यो कि लाएन, कतिवटा खोप लाग्यो, मेरो घरको कोही घरमा कि थिएँ, मैले कतिवटा खोप पाएँ, पौष्टिक तत्त्व आएर खाएँ कि खाइनँ, मेरा घरमा मैले यसो सकि छैन, कसले जान्दा छ त त्यो प्रत्येक घरको मैले जान्दछ, प्रत्येक घरको मान्छेले जान्दछ, त्यही जानेको प्रत्येक घरको मान्छेले लिएर टिएलओ बन्छ, टोल सुधार संस्थाहरू बन्छन्, त्यो टोल सुधार संस्थाले नगरपालिकाको वडाको संयन्त्रसँग समितिसँग निर्वाचित जनप्रतिनिधिसँग बसेर काम गर्छ, त्यही हो कम्युनिटी गभर्नेन्स। कम्युनिटी गभर्नेन्सको मोडल तपाईँ बनाउन चाहनुहुन्छ, हामी त्यसलाई प्रमोट गर्छौँ। मसँग अन्तिम मुद्दा के छ भने,
हामीले भन्न खोजेको त्यो भित्र बसेका छौँ। समृद्ध नगर भोलि पैसा कमायो भने अमला चल्छ, अहिले आएन। संस्कारी गौरवशाली संस्कार हो हामीले भन्न खोजेको। संस्कारको विषयमा छोटो कुरा बोल्छु एक वाक्यमा सक्ने गरी। तपाईँको छोराछोरी जन्मे भने के भन्नुहुन्छ? डाक्टर बनाउँछु भन्नुहुन्छ, धेरै पैसा कमाउँछ भन्नु भनेको होइन त। प्राध्यापक डाक्टर शासन गरेर जस्तो नेता भइदिनु भने पैसा कहाँबाट आउँछ? इन्जिनियर बनाउनु भन्नु भन्नुहुन्छ, हाम्रो टिकाको म जस्तो प्रशासन गर्ने मान्छे कर्मचारी बनाउनु बनाउँछु कसरी भन्नुभएको छ? म कुनै बेला शिक्षक थिएँ, यहाँ मिसर जति सहकर्मी भन्ने गरेको छ, कसरी भन्नुभएको छैन? डाक्टर इन्जिनियर बनाउने, अमेरिका जानु भने ओके भन्ने ल पहिलो बोर्ड परेको छ। हामीले हाम्रा बच्चा के बनाउने थाहै पाएका छैनौँ। हामी अलमल्लै छौँ, बच्चा के बनाउने हामीलाई थाहै छैन। डाक्टर हो कि इन्जिनियर हो, नेता हो कि कर्मचारी हो, के हो, जेसुकै होस् हामीले भनेको धेरै पैसामा त्यही बनाउने भन्ने खासेको त्यो होइन। हामीले बच्चालाई राम्रो अनुशासन दिन सक्यौँ, त्यो अनुशासनमा हुर्किने समाज दिन सक्यौँ, त्यो अनुशासन बरकरार राख्ने समाज विकास गर्न सक्यौँ भने तपाईँले बच्चा जे बनाए पनि हुन्छ, कुक बनाए पनि हुन्छ। राम्रो तरकारी पकाउने मान्छेले अमेरिकाको पाइस होटलमा कति पैसा कमाउँछ मलाई थाहा छ। यो देशको कुनै पनि पदको मान्छेले कमाउँदैन, त्यसले पैसा हुँदैछ त होइन नि। असल नागरिक बनाउने हो, असल नागरिक बनाउनलाई आमा बाबु असल, घर परिवार असल, समाज असल, विद्यालय असल, सरकारी कार्यालय हामी असल, त्यसपछि सुशासनको कुरै गर्नु पर्दैन, सुशासन त सोच आइहाल्छ नि। यो सामाजिक पुँजी वृद्धिमा के काम गर्नुपर्छ कार्यक्रमसहित हामी जान्छौँ। सामाजिक पुँजी सबैभन्दा महत्त्वपूर्ण र महँगो पुँजी हो, त्यो पुँजी वृद्धितर्फ हाम्रो नगरपालिकाको टिमले काम गर्छ। मैले अलिक प्रोडक्ट पर्सपेक्टिभमा नीतिगत कुरा मात्रै भनेको, माइक्रो सामुतिनो कुरा कार्यक्रमको कुरा सबै सदनले अघि भन्नुभएको छ, नगर प्रमुख सङ्घकार्य नै छ, हामी बसेर वर्कआउट गर्छौँ, त्यसो रहेछ। अब सामान्यतया के अभ्यास हुन्छ भने यसरी शपथ ग्रहण गराइसकेपछि यस्तो भाषण गर्ने चलन प्रायः हुँदैन। डाक्टर शासन गरेर आउने, चार शब्द नसुनिकन चित्तै बुझ्दैन, अनि त्यही ल्याउने चार पाँचजनाहरू पनि थपेर भाषण गर्ने कार्यक्रम पनि राखेन। हामी आभारी छौँ, सत्य ग्रहण गरिदिन्छु। हामीले केही संस्थाहरूलाई सम्मान गऱ्यौँ, केही संस्थाहरू छोड्नु भएको छ, जस्तो हाम्रो दाजुको प्रहरीकारले छोड्नु भएको छ, अरू संस्थाहरू हुनुहुन्छ, धेरै संस्थाहरूले असाध्यै दुःख गर्नुभएको छ, म्यानेज गर्नुभएको छ, मन रचन गर्नुले सबैलाई सकेको छैन। उहाँहरू तिनजना संस्था चाहिँ मन थाम्दै नसकेर, सम्मान नगरिकन खप्दै नसकेर गरे हो। उहाँहरूलाई धेरै बधाई छ र आभार पनि। अब आज हामी 7 गतेमा छौँ, चुनावको कार्यक्रम तपाईँको हात हातमा आएको छ, 17 गते कार्यपालिकाको चुनाव छ, सबैले बुझ्नु भएको छ, म एकचोटि मात्रै व्याख्या गर्छु। यो 5 जना तपाईँहरू मध्येको मतदान हुनुहुनेछ, मतदाता कति? यहाँ 87 जना हुनुहुन्छ, 87 जना तपाईँहरू मतदाता हो, भोट हाल्ने मान्छे हो। उम्मेदवार चाहिँ को हुन पाउनुहुन्छ भने तपाईँहरू 64 जना होइन, 34 महिला 35-36 कति हुनुहुन्छ, 5 जना महिला 34-35 जना भित्रबाट 5 जना महिला उम्मेदवार हुनुहुन्छ कार्यपालिकामा आउने। यो चाहिँ व्यवस्थापिका हो, व्यवस्थापिका संसदको काम गर्छ, यसले कानुन बनाउने, नीति बनाउने काम गर्छ, कार्य योजना बनाएर कार्यान्वयनमै गर्ने काम चाहिँ कसले गर्छ त? कार्यपालिकाले गर्छ, मन्त्री परिषद जस्तो। त्यसको लागि 5 जना महिलाहरू तपाईँहरू राजनीतिक दलले, राजनीतिक दलको मनोनयन पत्र अस्ति टिकट लिएर आउनुभयो नि केन्द्रमा गएर, त्यस्तै टिकट दिएर 5 जना महिला छाट्नुपर्छ तपाईँहरूले।